हामीले हेरिरहेका छौं अनि बुझिरहेका छौं अनि अध्ययन गरिरहेका छौं कि सिक्किममा हिजोआज एकदमै सिक्किमको जनतालाई व्यापक असन्तुष्टि हुने प्रकारको सरकारको कार्यक्रमहरू, नीति र उहाँहरूको नियतहरू एकदमै सबैले न्यायसङ्गत यसलाई स्वीकार्ने स्थिति छैन र यसको नमुना हामीले देखिरहेका छौं। र म यहाँसँग माफी माग्दै क्षमा चाहँदै यो मास्क निकाल्नु पर्यो किनभने अलिक बोल्न अलिक अप्ठ्यारो हुँदो रहेछ है। र सर्वप्रथम म विषय यहाँको अगाडि राख्न चाहन्छु। एडक टिचरको जुन प्रकारको रिक्रुटमेन्ट पोलिसी है, एपोइन्टमेन्ट पोलिसी जुन प्रकारले सरकारले निर्धारित गरेको छ, यो 28 जुन 2021 को दिन निकालिएको जुन नोटिफिकेसन छ डिपार्टमेन्टबाट, एजुकेसन डिपार्टमेन्टबाट, यसलाई लिएर सिक्किमको विशेष गरेर 2020 मा इन्टरभ्यू फेस गरेर, इन्टरभ्यूमा बसेर अनि इन्टरभ्यू पास गरेर उहाँहरू आफ्नो ड्युटीमा जोइन गर्नुभयो है। आफ्नो एपोइन्टमेन्ट लेटर लिएर उहाँहरू काम गर्न थाल्नुभयो, शिक्षाको ज्योति छर्न थाल्नुभयो। उहाँहरूलाई सर्वप्रथम त पहिलो अन्याय भएको कुरा चाहिँ उहाँहरू फेब्रुअरी महिनामा 23 तारिक है 2020 मा इन्टरभ्यू फेस गरेर उहाँहरूको एनाउन्स भयो, लिस्ट तयारी भयो अक्टोबरमा, र अक्टोबरमा मात्रै उहाँहरूले एपोइन्टमेन्ट लेटर पाउनुभयो। अनि अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च 6 महिनाको लागि मात्र उहाँहरू आज ड्युटी गर्न पाउने भए। र 6 महिनाको बादमा मार्चदेखि उता फेरि उहाँहरूलाई डिपार्टमेन्टले 3 महिनाको मात्र एक्सटेन्सन अर्डर दिए र हिजो 30 तारिक जुनसम्म मात्र थियो। र सर्वप्रथम म सिक्किमको यो एजुकेसन डिपार्टमेन्टका विभिन्न पद अधिकारीगणलाई होइन, पोलिसी बनाउने पोलिसी मेकर भनेको चाहिँ सिक्किमको सरकार हो, इलेक्टेड रिप्रेजेन्टेटिभ हो, अथवा मुख्यमन्त्री सबैभन्दा उच्च औदामा बसेको व्यक्ति हो, जिम्मेवारी पदमा बसेको व्यक्ति हो। अब सिक्किम रिपब्लिकन पार्टी प्रश्न गर्न चाहन्छ। सर्वप्रथम उहाँहरूलाई फेब्रुअरी 23 तारिक चरणबद्ध रूपमा विभिन्न डिस्ट्रिक्टमा उहाँहरूलाई इन्टरभ्यू लिएर उहाँलाई 6 महिना किन त्यतिकै डिटेन गरेर राखियो? कारण के हो यो? कि डिपार्टमेन्टले स्पष्ट गर्नु पर्यो कि नेताहरूले, पोलिसी मेकरले स्पष्ट गर्नु पर्यो? बिचरा उहाँहरूले त बोल्नै सकेन। किन हजुर हामीलाई 6 महिना चाहिँ हामीलाई यतिकै राखियो, वेट गराइयो? अब यो कुरा स्पष्ट गर्नु पर्यो सिक्किम सरकारले। गैर जिम्मेवारी बन्न पाउँदैन र क्वेसनको एन्सर दिनु पर्यो। म यो क्वेसन चाहिँ मेरो व्यक्तिगत होइन, यो सिक्किमको हाम्रो पढालिखा छोराछोरी भाइ बहिनीको क्वेसन हो, सिक्किमे जनताको अनि अभिभावकको क्वेसन हो, जवाब दिनु पर्यो। अनि 6 महिना बादमा उहाँलाई 6 महिनाको लागि मात्र एपोइन्ट गरियो। त्यहाँ 6 महिना उसलाई अन्याय भयो। 6 महिनाको उहाँले 6 महिनासम्म काम गर्न पाउनु भएन, 6 महिनाको स्यालेरी पाउनु भएन। अब यो त अन्याय भयो, अन्यायमाथि अर्को अन्याय फेरि। अनि सबै चाहे उसले इन्टरभ्यू फेस गरेर होस् या डाइरेक्ट तपाईको ब्याकडोरबाट होस्, जसको एडक टिचरमा अलरेडी उहाँहरूले काम गर्नु हुँदै थियो, उहाँहरूको एपोइन्ट भयो। अनि उहाँहरूको चाहिँ कसैको 2 सालको डाइरेक्ट अर्डर छ, कन्टिन्यू 2 सालसम्म गर्न पाउने, कसैको 1 साल छ। यो अघिल्लो सरकारले पनि यो जुन एडक बेसिसमा जति पनि तपाईको रिक्रुट गरे हाम्रो छोराछोरी हाम्रो भाइ बहिनीलाई, एकदमै उहाँहरूको पनि त्यसमा न्यायसङ्गत थिएन। र त्यसले गर्दाखेरि चाहिँ यही संस्कार, यही संस्कृति अहिलेको सरकारले पनि एडप्ट गरेको छ।
यो शिक्षाको कुरा हो। शिक्षा जस्तो संवेदनशील, शिक्षा जस्तो गम्भीर शिक्षाकै माध्यमबाट भोलि सिक्किमको भविष्य तय हुन्छ कि सिक्किमको भविष्य कस्तो हुने भनेर, कति सम्पन्न, कति सक्षम है, कति शिक्षित, कति सभ्य हुन्छ भनेर चाहिँ शिक्षाले मात्र तय गर्छ। त्यो त्यस्तो संवेदनशील विषय हो यो। र अब अनि उहाँहरूलाई यसरी डाइरेक्ट ब्याकडोरबाट एपोइन्ट गरियो अनि विदाउट इन्टरभ्यू एपोइन्ट गरियो र त्यसको बादमा उहाँहरूलाई वर्ष कमसे कम एक्सटेन्सन गर्दाखेरि सिधा 1 इयर्सको गर्यो। अनि त्यसमा कुनै इन्टरभ्यू नलिकन। ठिक छ, त्यतिजेलसम्म ठिकै छ। अब त्यहाँदेखि यता जब नयाँ सरकार आयो हैन, नयाँ सरकार आएपछि उहाँहरूले घोषणा के गरेको छ, एउटा त हामी इन्टरभ्यू लिँदाखेरि रिटर्न मात्र लिन्छौँ, हामी भाइभा लिँदैनौँ। मुख्यमन्त्रीले ठाउँ ठाउँमा दिएको यो तपाईँको के अरे एसुरेन्स हो यो हैन। उहाँले गर्नुभएको, उहाँले खानुभएको कसमहरू हो यो, घोषणाहरू हो यो। र अब इन्टरभ्यू त हुनुपर्छ, इन्टरभ्यू हुनु हुँदैन भन्ने पक्षमा चाहिँ हामी पनि छैनौँ। इन्टरभ्यू ठिक छ, तर इन्टरभ्यू कति बेला कसरी गर्नुपर्ने हो, अब यस विषयमा हामी राख्न चाहन्छौँ कुरा। अब 2020 जब नयाँ सरकारले रिक्रुट गर्ने भयो एडअप टिचरमा है, एडअप टिचरको उहाँहरूले इन्टरभ्यू कन्डक्ट गर्नुभयो। अब इन्टरभ्यूमा लगभग अहिले 860 जना सेलेक्ट भए र अनि उनीहरूले 6 महिना बादमा अर्डर पाए। र अब अघि विदाउट इन्टरभ्यू एपोइन्ट हुनेहरू चाहिँ उहाँहरूको चाहिँ वर्ष दिनको एक्सटेन्सन भयो। एडअप टिचरहरूलाई चाहिँ केवल 3 महिनाको मात्र एक्सटेन्सन चाहिँ के कारणले दिएको, 3 महिनाको मात्र, जब सबैलाई वर्ष दिनको एक्सटेन्सन दिँदैछ, 2022 सम्मको एक्सटेन्सन भइसकेको छ। अनि उहाँहरू त्यो अर्डर पाएर कन्टिन्यू उहाँहरू 2022 को मार्चसम्म उनीहरू सुनिश्चित छ भने यी 2020 मा इन्टरभ्यू फेस गरेर आउने है र के अरे आफ्नो जति पनि एनसीटी को नर्म्स पूरा गरेर, क्राइटेरिया पूरा गरेर इन्टरभ्यूमा पास भएर आउनेहरूलाई चाहिँ 3 महिनाको मात्रै एक्सटेन्सन चाहिँ किन, यो डिपार्टमेन्टले र अनि सरकारले स्पष्ट गर्नु पर्यो, कारण बताउनु पर्यो। बिना कारण सरकारले मनपरी आफ्नो हुकुम मोनोपोली चलाउनु, सिक्किमको जनता एकदमै सोझा छन्, सिधा छन्, जति ढाड्दा जति नै जोत्दा पनि यो जनता बोल्दैन भनेर सिक्किमको सरकारले जनतालाई अन्डर एस्टिमेट नगर्नु, यो चाहिँ पोलिटिकल पार्टीको कर्तव्य, यो कर्म बन्दैन। यो जनताले भोट दिएर जनमत दिएर हामीलाई सत्तामा ल्याएको छ, हामी के अरे हाम्रो खुसीले सिक्किम चलाउँछौँ, हाम्रो खुसीले कानुन बनाउँछौँ, हामी मनपरी तपाईँ अर्डर निकाल्छौँ, डिपार्टमेन्टको अफिसरहरूलाई ढाल बनाउँछौँ र जनता आएर त्यहाँनिर कुनै प्रकारको प्रोटेस्ट गर्यो भने पनि कोही एसडिएम हुन्छ कि कोही कहाँबाट अफिसर लिएर हुन्छ, डिपार्टमेन्टको अफिसरलाई चाहिँ एकदम राखेर चाहिँ तिमीहरूले यहाँ भोल्याउनु, यदि मान्दैन भने फोर्स पठाउँछु। यो प्रकारले सिक्किमे जनताको पढालेखा हाम्रो शिक्षित भाइ बहिनीको आवाज अधिकार दबाउने चेष्टा नगर्नु यो सरकारले। र अब म 3 महिनाको मात्र एक्सटेन्सन किन गर्यो, यो प्रश्न मैले सकेँ, यसको एन्सर चाहियो सिक्किमको जनतालाई। र अब अर्को कुरा, अब इन्टरभ्यूको कुरा आयो फेरि। यहाँ नोटिफिकेसन चाहिँ पहिला त उहाँहरूको डिपार्टमेन्टको ठुल्ठुलो पद अधिकारीगणसँग मुख्यमन्त्री स्वयं बसेर मिटिङ गरेर मिनट्स अफ मिटिङ निकाल्नु भयो। त्यति बेला मलाई डाउट थियो यहाँ कहीँ न कहीँ षड्यन्त्र छ, यहाँ कहीँ न कहीँ सिक्किमको पढालेखा भाइ बहिनीहरूलाई पार्टीको पछ्यौरी मात्र समात्ने, यदि पार्टी छोड्यौ र पार्टीको पछ्यौरी समातेनौ भने चाहिँ तिमीहरूको चाहिँ एक्सटेन्सन पनि हुँदैन, हो तिमीहरूलाई हामी इन्टरभ्यूमा राख्छौँ अनि त्यसको बादमा तिमीहरूको 8 इयर्स कन्टिन्यू तिमीहरूको सर्भिस पुग्दैन र तिमीहरू 8 इयर्सको बादमा रेगुलर हुने पनि चान्सेस हुँदैन भन्ने प्रकारको त्यो चिज त्यहाँनिर हामी बुझेको कारणले गर्दा मैले आजभन्दा अगाडि एउटा भिडियो मैले बनाएर पठाएको थिएँ। र अब यहाँ अर्डर निस्क्यो, हेर्नुहोस् अर्डर निस्क्यो, यहाँ छ
अब यो अर्डरको भनाइ चाहिँ के छ भने सबभन्दा बेसी टार्गेट कसलाई गरेको छ? संविधानको संरचनाको अनुपालन गर्दै एपोइन्टमेन्टमा गभर्नमेन्ट सेक्टरमा गभर्नमेन्ट जबमा चाहिँ है एकदमै ट्रान्सपेरेन्सी हुनुपर्ने, इक्वालिटीमा हैन ल्याउनु पर्ने, युनिफर्मिटी मेन्टेन गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि ट्रान्सपेरेन्सी ल्याउनुको लागि चाहिँ हामी इन्टरभ्यू गर्दैछौँ भनेको छ। अच्छा, त्यो 2018 र 19 मा जीटी ल्याङ्ग्वेज टिचरको लागि जीटीको लागि इन्टरभ्यू भयो। 173 वटा पोस्ट थियो भ्याकेन्ट। अनि प्राइमेरी टिचर पीआरटीको लागि 350 वटा भ्याकेन्ट, त्यसमा पनि इन्टरभ्यू भयो। रिटर्न इन्टरभ्यू सक्यो, भाइभा त लिनु सक्दैन सरकारले, उहाँले वचन दिएको छ। अब उहाँहरूले अहिले 3 वर्ष भयो, 2 वर्ष भयो इन्टरभ्यू उहाँहरूले दिएको, अहिलेसम्म कुनै एनाउन्स भएको छैन रिजल्टको। 3 वर्ष 2 वर्ष पर्खेर बसिरहेको छ। कताबाट संविधानको संरचनाको अनुपालन भयो यो? र अब हेर्नुहोस्, यहाँ इन्टरभ्यू कसलाई लिने अरे भन्दाखेरि चाहिँ 2020 मा मात्र 30/6/2020 देखि यताकोलाई चाहिँ यो अब यो नयाँ पोलिसी लागू गर्ने भनेर लेखेको छ यहाँनिर। त्योभन्दा अगाडिकोलाई चाहिँ के हो त्यो यहाँ स्पष्ट छैन। यहाँ सबैभन्दा तल उहाँहरूले लेखेको छ प्रोभाइडेड द्याट भनेर, यसमा यो क्लियर छैन। सिक्किमदेखि 1:3 मा आएको नोकरशाहहरू आइएएस आइपिएसहरूले सिक्किममा सरकारको निर्देशनमा काम गरेको या आफूले खेल खेल्दैछ यो सिक्किममा, यहाँ स्पष्ट छैन। यहाँनिर पहिला भनेको छ द्याट है प्रोभाइडेड द्याट ड्यू कन्सिडरेसन विल बी अकर्डेड by the appointing authority for the prior time spent in service by an ad hoc employee in the event of extension or regularization। या एक्सटेन्सन को लागि होस् या रेगुलराइजेसन को लागि होस्, अगाडि नै टाइम स्पेन्ड भइसकेको, उहाँहरूले तपाईको धेरै समय दिइसकेको, उहाँहरूलाई चाहिँ कन्सिडर हुन सक्छ। यसले दुईटा कुरा बुझाउँछ। सुन्नुहोस्, यहाँ डिप्लोमेटिक चाहिँ के छ भने डिप्लोमेसी चाहिँ यहाँनिर जो अब इन्टरभ्यूमा पास हुन्छ, जो पुरानेहरू पनि छ, जो 2020 बाट आएका, जो यसको हिजो सक्यो उहाँको सर्भिस, उहाँहरू इन्टरभ्यू बसेर उहाँहरू यदि पास भएको खण्डमा उहाँहरूको सर्भिस फेरि कन्टिन्यू हुन्छ र कति 1 वर्षको लागि फेरि। अब उहाँहरूको कुरा गरेको हो कि उहाँले पहिला 1 वर्ष 2 वर्ष त्यो टाइम स्पेन्ड गरेको छ, त्यो चाहिँ 8 वर्षको लागि रेगुलेसनको लागि र अनि फर्दर एक्सनको लागि त्यो चाहिँ एकुमुलेट हुन्छ, त्यो चाहिँ एकाउन्ट हुन्छ भनेको हो कि, या त उहाँहरूलाई चाहिँ 36 देखि यतालाई मात्रै लागू हुन्छ यो चाहिँ, र हिजो सर्भिस सकिनेहरूलाई मात्रै यो चाहिँ कन्टिन्यू सालै पछि इन्टरभ्यू गर्नुपर्छ सेम सेलेरी सेम पोस्टको लागि भनेर भनेको। यो डिपार्टमेन्टको अफिसर विशेष गरेर सिक्किमको आँखाबाट लुकेको छैन। सिक्किममा सिक्किम एजुकेसन डिपार्टमेन्टलाई पनि तपाईँको है उहाँहरूले के अरे आफ्नो अधिकार क्षेत्रमा लिएको छ। अनि उहाँ चाहिँ फेरि एडिसनल चिफ सेक्रेटरी पनि हो। यो उहाँहरूले निकालेको अर्डर हो। यो एडिसनल चिफ सेक्रेटरी यहाँ हेर्नुहोस् कि भयङ्कर डिप्लोमेटिक हुँ म, भोलि म सिक्किम सरकारलाई जस्तो परिस्थिति आए पनि यस्तो डिप्लोमेसीबाट चाहिँ म उहाँलाई चाहिँ तपाईँको बचाउँछु। र अनि यस्तो यस्तो नोटिफिकेसन निकालेर यहाँको छोराछोरीको भविष्यसँग खेलवाड भावनासँग खेलवाड गरेर म सरकारलाई खुसी बनाउँछु भन्ने खालको खेल खेल्दैछ भने नोकरशाहले यो नसोच्नु, सिक्किममा एक दिन असली परिवर्तन आउन सक्छ। यस्तो डुप्लिकेट होइन। एडिसनल सेक्रेटरी छ डिपार्टमेन्टमा, जोइन्ट सेक्रेटरी छ डिपार्टमेन्टमा, डाइरेक्टर छ डिपार्टमेन्टमा। यही पब्लिकको पसिना र खुन बाट उहाँहरूले त्यो सेवा दिने ठाउँमा उहाँहरूले बसेर उहाँले के अरे के खानु हुँदैछ, तनखा भन्छ, सेलेरी लिनु हुँदैछ। सिक्किम रिपब्लिकन पार्टी एउटा रेजिस्टर्ड अनि एउटा के अरे विधानसभामा पार्टिसिपेसन गरेको पार्टीले सोध्दैछ। यहाँ आउँछ कुरा फेरि जनआधार नभएको पार्टी भन्छ। अरे बाबा, जनआधार भनेको चाहिँ कहिले काहीँ वातै आउँछ छिटै, कोही बेला टाइम लाग्छ।
तर मलाई वातै आएको छ भनेर चाहिँ जनआधार आएको छ भने चाहिँ जनआधार नभएको पार्टीले बोल्छ भन्ने कुरा पनि गर्छ है। फेरि अहिले जनआधार चाहिँ आज छ भने भोलि नहुन पनि सक्छ। हिजो थियो कसैलाई, त्यो आज छैन त, त्यो घटेर जानु सक्छ। त्यसले गर्दा घमण्ड र दम्भ चाहिँ नगर्नु। जनसेवक मानिसहरूले जनताको कल्याण गर्छु भन्ने मान्छेहरूले चाहिँ कदाचित पनि घमण्ड गर्यो भने चाहिँ जनताकै हातमा उसको मृत्यु हुन्छ, उसको राजनीतिक मृत्यु फेरि है, उसको राजनीतिक तपाईँको अन्त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू छ। अब यो दुई चारवटा प्रश्नहरू आयो। अब म सरकारलाई सुझाव राख्छु, यो पोलिसी, यो जुन चाहिँ पोलिसी लागू गरेको छ बिल्कुल न्यायसङ्गत छैन। यो बिल्कुल अन्यायपूर्ण छ। यो अब उहाँलाई सेम पोस्ट र सेम स्यालेरीको लागि वर्षै पछि इन्टरभ्यू गराउनुको पछाडि यसको परिणाम के हुन्छ सुनौँ। अब सर्वप्रथम त अब 2000 भ्याकेन्सी है, भ्याकेन्सी तयारी हुँदैछ भन्दैछ। हिजो हामीले सुनेको है, त्यहाँ त्यो टासिलिङमा अफिसरले भन्नुहुँदै थियो, म नाम भन्दिनँ। अरे 2000 है भ्याकेन्ट तपाईँको क्रिएट हुँदैछ, अब यसको लागि चाहिँ अनलाइन फर्म भर्नुपर्छ भन्नुभयो है। डिपार्टमेन्टले त्यसै गर्दैछ, सरकारले त्यस्तै हुकुम दिएको छ, त्यसले गर्दा त्यस्तै भन्नुभयो। उहाँको दोष होइन। 2000 भ्याकेन्ट क्रिएट हुँदैछ भने, पोस्ट छ भने एडोब टिचरको, यो 860 जनाको के कुरा हो। यो उहाँले जो एक्सेप्ट नगरेको बार बार यो इन्टरभ्यूलाई 860 जनालाई एक्सटेन्सन अर्डर दिनु 2022 सम्मको लागि, र अनि 1140 रहन्छ फ्रेसर्सहरूलाई, नयाँ क्यान्डिडेटहरूलाई उहाँलाई इन्टरभ्यू गराउनु, 1140 मा उहाँलाई है रिक्रुट गर्नु। स्पष्ट छ त यो कुरा। न्यायसङ्गत, न्यायको दृष्टिकोणले यदि हेर्छ सिक्किम सरकारले आफ्नो जनतालाई भने चाहिँ यसरी गर्नु, तब अब स्पष्ट हुन्छ त। अब अर्को कुरा, यो एउटा सुझाव हो। अर्को, जब इन्टरभ्यू गरेर नै अबदेखि उता चाहिँ इन्टरभ्यू गरेर मात्र क्यान्डिडेटहरू चाहिँ है रिक्रुट हुन्छ भने इन्टरभ्यू ठिक हो, राम्रो। इन्टरभ्यू बिना, उसको अन्तर्वार्ता बिना, उसको क्यालिबर, उसको है क्षमता, उसको ज्ञान र गुणको नापतोल नगरिकन चाहिँ सरकारी काममा त्यो सही हुँदैन। त्यसले गर्दा इन्टरभ्यू ठिक हो। तर इन्टरभ्यू चाहिँ त्यही व्यक्तिलाई त्यही पोस्टमा त्यही स्यालेरीमा कन्टिन्यू सालै पछि गर्नु भनेको चाहिँ यो चाहिँ गलत हो। यो चाहिँ गलत नीति हो। यो कि उसलाई त्योभन्दा हायर पोस्टको लागि हो भने, यो त रेगुलरको लागि हो भने फेरि त्यो कुरा स्वीकार्य छ। यो चाहिँ के को लागि गरेको सरकारले सुन्नुहोस्। अब यो चाहिँ 1 वर्ष सक्यो, इन्टरभ्यू बस्नु पर्यो, इन्टरभ्यूमा ऊ पास भएन, उसको फेरि 1 वर्ष ग्याप हुन्छ। अब 1 वर्षभित्र के गर्नु पर्यो? सरकारको फेभरमै बोल्नु पर्यो, सरकारको पछाडि होइन। अलिकति पनि तपाईँको कहीँ गलत हुँदैछ बोल्नै भएन। किन? अर्को पालि फेरि इन्टरभ्यू बस्नु छ, फेरि त्यो इन्टरभ्यूमा पास भयो, 1 साल ग्याप भयो, अर्को पालि पास भयो, के गर्छ, के हुन्छ हजुर? के अरे 1 वर्ष ग्याप हुँदा अर्को पालि के अरे उहाँले फेरि पाउँछ ड्युटी। त्यसो गर्दा 8 वर्ष रेगुलरको लागि पुर्याउनुलाई चाहिँ उसलाई 16 वर्ष लाग्छ। 16 वर्षमा अलरेडी तपाईँको बिएड होइन, ग्रेजुएसन सबै कुरा गर्दाखेरि उसको कति उमेर भइसकेको हुन्छ? कमसेकम 24-25 त पुगेको हुन्छ। अनि 24 वर्षमा 16 वर्ष जोड्नु कति भयो अब रेगुलरको लागि? त्यो पनि अन्तमा गएर 8 वर्ष पुग्नु आँटेको बेलामा फेरि ऊ इन्टरभ्यूमा पास हुन्छ भन्ने ग्यारेन्टी छैन। सिक्किमे जनतालाई उहाँले वचन दिएको छ मञ्चबाट अनि आफ्नो घोषणा पत्रमा लेखेर। के वचन दिएको छ? अब मैले देखाउँदै यसरी चाहिँ 1:3 मा आएको आइएएस र आइपिएससँग मिलेर सिक्किमे जनताको छोराछोरीको भाग्य र भविष्यसँग खेलवाड गर्ने काम यो सरकारले एकदमै नगर्नु। आयु घटाउने र बढाउने चाहिँ पब्लिक हो, जनता हो। अब जनतालाई दुःख दिँदैछ। हिजोको सरकारले दुःख दिएको कति 12 वर्ष, 14 वर्ष, 15 वर्ष, कसैको उमेर 40 वर्ष क्रस भइसक्यो होला, एडकमै राख्यो। किन राख्यो? रेगुलरको आशामा मैले पार्टी पक्रि नै बस्नुपर्छ भन्ने खालको खेल खेल्यो। धूर्तभन्दा धूर्त पोलिटिसियन हो तपाईँको विगतको सरकार। भोटको लागि, कुर्सीको लागि
यी कलिला कलिला हाम्रो कुलकुलाउँदा छोराछोरीको भविष्य र भाग्यसँग खेलवाड गर्ने र उसको भविष्य अनिश्चित बनाउने काम गर्ने उहाँहरू। अनि परिवर्तन ल्याएर चाहिँ हामी एकदम हामी सरकारमा आएको एकै वर्षभित्र 100 दिनभित्रमा हामी कति 30,000लाई त हामी एकै तालमा रेगुलर जब दिन सक्छौँ। हिन्दीमा उहाँको अन्तर्वार्ता हुँदै थियो हाम्रो मुख्यमन्त्रीको, पीएस गोले साहब आपका घोषणा पत्र में और आप जो स्पीच दे रहे हैं खुला मैदान में जनता के आगे खड़ा होकर कि मैं सिक्किम में जब सरकार गठन करूंगा तब मैं सिक्किम का सारा बेरोजगार जो भी है मैं उसको ख़त्म करूंगा। कितना है 60,000 हो सकता है, उसको मैं एक ही बार में जब दे सकता हूँ, दिला सकता हूँ भनेर भनेकोले गर्दा उहाँलाई प्रश्न भयो अब कैसे करेंगे। सरकार के पास अगर विल पावर अगर है तो ये सब कर सकता है और हमारे पास विल पावर है, कार्यक्रम है भनेर उहाँले जवाब दिनुभएको छ। 60,000लाई रेगुलर दिन्छु भनेर डुक्राउने गर्जिने नेताले आज 860 जनालाई 1 वर्षको एक्सटेन्सन दिनु नसक्नु यो सिक्किममा सबभन्दा ठुलो राजनीतिमा सबभन्दा ठुलो नकारात्मक एउटा उदाहरण हो। नकारात्मक उदाहरण हो एकदमै। यदि यो मुखले बोल्दाखेरि कसले बोल्दैछ, एउटा कुनै साधारण एउटा व्यक्तिले बोलेको होइन, एउटा सिक्किमको भाग्य र भविष्यको जिम्मेवार बोकेको एउटा पार्टीको अध्यक्ष र एउटा सिक्किमको मुख्यमन्त्री बोलेको थियो। मुख्यमन्त्रीको यो मुखले बोल्छ भने चाहिँ पुर्याउनु पर्छ। त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस् उहाँले यी एडप टिचरहरूलाई कसरी आफ्नो घोषणापत्रमा के लेखेको छन्, म अरू कुरा केही पढ्दिनँ है र खालि म त्यो मात्रै पढ्छु जो चाहिँ उहाँहरूले लेखेको छ। के लेखेको छ हेर्नुहोस् तपाईँ। एडप शिक्षकहरूलाई स्थायी गरिने सिरियल नम्बर 7 मा घोषणापत्रको विगत धेरै वर्षदेखि सिक्किमको सहर अनि दुर्गम क्षेत्रको स्कुलहरूमा एडप शिक्षक शिक्षिकाहरूले शिक्षाको ज्योति छर्नमा आम्मामा कुरा चाहिँ हेर्नुहोस् है फेरि शिक्षाको ज्योति छर्नमा अथक परिश्रम गरिरहेका छन्। उनीहरूको योगदानलाई कदर गर्दै राज्य सरकारले नियमावली बनाएर 5 वर्षदेखि कार्यरत शिक्षक शिक्षिकाहरूलाई एकपल्टको निम्ति एनसीटी क्राइटेरियाबाट छुट दिँदै 1 टाइम रिल्याक्सेसन दिएर सबैलाई स्थायी गरिनेछ। अहिले आएर हिजोको प्रेस कन्फरेन्समा सरकारको के अरे राजनीतिक सचिवले के भन्नुहुँदै थियो, अब एनसीटीको नामसम्म पनि सरकार एकदम हैन ढल्नै पर्ने बाध्यता छ। हिजो किन भनेन यो कुरा, यो लेख्नुभन्दा अगाडि एनसीटीको सबै क्राइटेरिया सबै नर्म्सलाई पालन गर्नुपर्छ भनेर आज भन्दैछ भने यो त सिधा धोकागडी हो सिक्किम जनतासँग, हाम्रो भाइ बहिनीहरूसँग छोराछोरीसँग सिधा धोकागडी हो। सिक्किमको भाइ बहिनीहरू सिक्किमको शिक्षित युवाहरू आज जो पीडित छन्, सरकारले दिएको जुन प्रकारको आज पीडाहरू छन् यसलाई लिएर चाहिँ उहाँहरूले सडकमा उत्रेर आर्टिकल 19 ले दिएको जुन संविधानले दिएको राइट टु फ्रिडम अफ स्पीच एन्ड एक्सप्रेसन, राइट टु एसेम्बल पिसेबली एन्ड विदाउट आर्म्स, यो कुरालाई प्रयोग गरेर मैदानमा न्यायको लागि उत्रिँदैन भने हामी त पार्टीमा हामी एउटा के अरे पोलिटिकल पार्टी हो, हामी केवल बोल्न सक्छौँ, हामी केवल प्रश्न गर्न सक्छौँ, तर हामी त्योभन्दा बढी केही गर्न सक्दैनौँ। त्यसले गर्दा हाम्रा भाइ बहिनीहरू हाम्रो युवा शक्तिहरू आज तपाईहरुले सडकमा उत्रिन सक्नुपर्छ, यो म आह्वान गर्न चाहन्छु मिडियाको माध्यमबाट। र अब हेर्नुहोस् एनसीटी को नम्बर गरेर 5 वर्षभित्रमा रेगुलर गर्ने यो गर्नु पर्यो, सरकारले यो गर्नु पर्यो। यो गर्दैन भने सरकारको विरुद्धमा सरकारको यो के झुट र यो धोकागडीको विरुद्धमा रिपब्लिकन पार्टी पनि कुनै न कुनै दिन चाहिँ मैदानमा उत्रिन्छ। र अर्को कुरा पछाडि के लेखेछ, हाल विभिन्न शिक्षण संस्थानहरूमा शिक्षक पेशाको निम्ति उच्च अध्ययन गरिरहेका विद्यार्थीहरूलाई वर्षेनी अन्तर्वार्ता राखेर नोकरीमा नियुक्ति दिनेछ। अहिले प्रत्येक वर्ष 100 देखि 200 शिक्षकहरू वर्षेनी सेवानिवृत्त भइरहेकोले गर्दा रिक्त भएका उक्त स्थानहरूमा वर्षै पछि पारदर्शी अन्तर्वार्ता गरेर न्याय दिनुपर्नेछ।
सालमा 200 जस्तो पद रिक्त हुन्छ जो रिटायर भएर जान्छ टिचरहरू। त्यो रिक्त पदमा चाहिँ हामी अन्तर्वार्ता गराएर उहाँहरूलाई नियुक्ति दिन्छौँ भनेको छ। अब सिक्किमको सरकारले यो कुरा बुझ्नु, सबभन्दा पहिला त 5 वर्ष, अब 8 वर्ष बनाएको छ, अब 5 वर्ष हाम्रो भन्नु पनि छैन। अब 8 वर्ष पुगेपछि फेरि कुनै बहाना नगर्नु कि इन्टरभ्यू बस्नै पर्छ भनेर, सिधा एनसिटीको नाममा छुट दिलाउँदै वान टाइम रिल्याक्सेसनको आधारमा 8 वर्ष पुग्नेहरूलाई रेगुलर गर्नु। अनि रेगुलरको लागि फाइल प्रोसेस गर्नुपर्छ भनेर डिपार्टमेन्टलाई चाहिँ भने जस्तो नगर्नु, फाइल चलाउनु सुरु गरिहाल्नु। हामी एजुकेसन डिपार्टमेन्टमा जान्छौँ, एक दिन पुग्छौँ, हामी सोध्छौँ रेगुलरको लागि यहाँ कहाँसम्म अगाडि बढ्यो तपाईँहरूको प्रोसेस भनेर। त्यसकारण डिपार्टमेन्टले पनि सुन्नु हाम्रो यो प्रेस कन्फरेन्स, तपाईँहरूले काम चालु गर्नुहोस्। तपाईँहरूलाई मुख्यमन्त्रीले हुकुम गरेको छ, हुकुमको पालन गर्नुहोस् तपाईँहरूले। कि मुख्यमन्त्रीसँग सल्लाह गरेर सिक्किमको जनतासँग खेलवाड मात्रै गर्नुहुँदैछ तपाईँहरू पनि। र यो कुराहरू छ। अब अरे न्याय र अन्याय पनि नबुझ्ने सरकार, जस्टिस र इन्जस्टिसको डेफिनेसन बुझ्न नसक्ने सरकार, आफूले दिएको वचन पुरा गर्न नसक्ने सरकार। अनि यो सरकार आज यति छिटो यस्तो छ भने भोलि झन् कति पाउला हाम्रो सिक्किमको जनताले दुःख। तपाईले आफ्नो वचन पुरा गर्न सक्दैन, न्याय दिन सक्दैन भने कुर्सीमा बसिरहने तपाईको कुनै अधिकार, नैतिक अधिकार पनि रहँदैन। अब हामीले तपाई छोड्नुस् भन्दा त अब छोडेर नछोड्नु त उहाँको कुरा हो, तर नैतिक रूपले चाहिँ उहाँको अधिकार बन्दैन। सो त्यसले गर्दाखेरि यो कुराहरु छ। हेर्नुहोस्, अब अझै शिक्षकको बारेमा लिएको हेर्नुहोस्, एकपल्ट मात्रै कहाँ दुई पल्ट अस्थायी कर्मचारी विगत धेरै वर्षदेखि सिक्किमको शहर अनि दुर्गम क्षेत्रको स्कुलहरुमा एडक शिक्षक शिक्षिकाहरूले शिक्षाको ज्योति यहाँ पनि दिइरहेछ है, ज्योति छार्नमा भनेर है एनसीटी को त्यही लेखेको छ। र सिक्किम सरकारले आफूले गरेको घोषणा, आफूले दिएको वचन पुरा गर्नुहोस्। मेरो तपाईहरुलाई उल्टा मैले पो आह्वान गर्ने बेलामा, उल्टा मैले हामीले पो बिन्ती गर्ने बेलामा उहाँले चाहिँ हामी घोषणा गरेको हामी गर्छौं भनेर अहिले हामीले आएर यो लागू गरिदिनुस् भन्ने बेलामा र अझै पनि म बिन्ती गर्छु, हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, सिक्किम राज्यको मुख्यमन्त्री हुनुहुन्छ, जनताले मेजोरिटी जनताले आफ्नो जनमत दिएर तपाईको आज विश्वासको साथमा भरोसाको साथमा मलाई तपाईको आज त्यो कुर्सी जिम्मा दिनुभएको छ। हामी सबको मुख्यमन्त्री हो, हामीले हात जोडेर बिन्ती गर्नुपर्छ। एक दुई जना नौकरशाह जो 1:3 मा आउँछन्, उहाँहरूले अगर तपाईहरुलाई चलाउँदैछ कि तपाईहरुले उहाँलाई चलाउँदैछ यो कुरा जनतामा क्लियर छैन आजसम्म। किनकि तपाईले चाहिँ यहाँ घोषणा गर्दैछ यसरी न्याय दिलाउँछु, यसरी रेगुलर गर्छु भन्दैछ, डिपार्टमेन्टले अर्डर निकाल्दैछ अन्याय गरेर बारबार त्यही व्यक्तिलाई इन्टरभ्यु गराउने भनेर। यसले त के बुझाउँदैछ? डिपार्टमेन्टको अफिसरले सरकार चलाउँदैछ या सरकारले डिपार्टमेन्ट चलाउँदैछ? यो कुरा क्लियर हुनु पर्यो। सिक्किममा बुद्धिजीवी हुनुहुन्छ, इन्टेलेक्चुअल हुनुहुन्छ, हाइली एडुकेटेड हुनुहुन्छ। सिक्किमको मात्र हैन सारा विश्वको राजनीति तपाईहरुले हेरिरहनु भएको छ र अनि तपाईहरुले विश्वको इतिहास पनि तपाईले अगाडि प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईहरु कहाँ जानुभयो? आफ्नो छोराछोरी, आफ्नो भाइबहिनी आफ्नै माटोमा यसरी अन्याय भइरहेको छ। आज तपाई हामी सबैजनाले आज यो कुरा बसेर चिन्तन गरेर न्याय दिलाउने पक्षमा हामी तपाई सडकमा उत्रिनु पर्नेछ, यो म आह्वान गर्न चाहन्छु। अब सुन्नुहोस्, फेरि यो एडक टिचरमाथि 860 जनालाई जो 2020 मा इन्टरभ्यु बसिरहेको छ, 3 महिना मात्रै किन उहाँहरूले गर्यो त्यसको जवाब चाहियो। 6 महिनाको अर्डर 6 महिना पर्खाएर किन 6 महिनाको माथि उहाँलाई अर्डर दियो त्यसको जवाब चाहियो। उनीहरूलाई नै फेरि इन्टरभ्युमा बस्नु लाउने, कसरी उनीहरूलाई चाहिँ रिल्याक्सेसन भएन? त्योभन्दा अगाडिको लागि त नोटिस छैन त फेरि, अन्त फेरि उहाँहरूलाई जस्तै रिल्याक्सेसन दिनु पर्यो। त्यसले गर्दा यो कुराहरू छ। र अब अर्को मुद्दामा म जान्छु। यसमा त फेरि उनीहरूलाई वर्षै पछि त्यही सेम पोस्ट, सेम सेलेरी, सेम पर्सनलाई चाहिँ कन्टिन्यू लिनु चाहिँ भनेको छैन सुप्रिम कोर्टले। त्यसले गर्दा अब मेरो भनाइ के छ भने यदि सिक्किम गभर्नमेन्टको पोलिसी हो, अब सिक्किम गभर्नमेन्टले सुप्रिम कोर्टले भने अनुसारको पोलिसी चाहिँ सिक्किममा लागू गर्छ र त्यसको डेट दिन्छ भने हैन, डेट चाहिँ 30/6/2020 देखि लागू गरेको छ उहाँले। अब त्योभन्दा अगाडिकोलाई चाहिँ
उहाँहरूले रिल्याक्सेसन दिने, यसको मतलब त अटोमेटिक त यो बुझ्दैछौँ हामी। अब सरकारले उहाँहरूलाई अटोमेटिक त्योभन्दा अगाडिको लागि सुप्रिम कोर्टको त्यो जजमेन्ट अनुसार त्यसलाई अनुपालन गरेर 30 छदेखि यता लाउनु र उताको लागि चाहिँ उहाँहरूले कन्सिडर गर्छ भने यसमा चाहिँ हाम्रो भन्नु केही छैन हजुर। 2006 देखि यताको त जुन टेम्पोरेरी इम्प्लोइजहरू छ उनीहरूलाई त त्यो त कन्टेम हुन्छ नि, किन सुप्रिम कोर्टले त अलरेडी गाइड 2006 भन्नुभयो हजुर। यो जजमेन्ट चाहिँ 2006 को। अब कन्टेम त सरकारले गर्यो। यो विगतको सरकारले सबभन्दा पहिला त कोर्टको होइन जुन फैसलाको होइन उल्लङ्घन गर्यो, अटेरी गर्यो भनौँ न होइन। यो पहिलाको सरकार यदि अब यसमा कसैले पनि यो कन्टेम्प्ट अफ कोर्टमा तपाईँ गयो भने त नि यो पुरानो सरकारले पनि धर पाउँदैन, अहिलेको सरकारले पनि धर पाउँदैन। तपाईँले ठिक कुरा निकाल्नु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ सरकारको सिधा तपाईँको सोझो के अरे गलत हो। सुप्रिम कोर्टको जजमेन्टलाई पनि पालन नगर्नु भनेको चाहिँ जुडिसियरी चाहिँ तपाईँको सरकारले चाहिँ नेग्लेक्ट गर्नु हो, उनीहरूको नेग्लिजेन्सी हो। यस्तो सरकारले त सुप्रिम कोर्टले त सबै के अरे नागरिकलाई समान रूपले न्याय दिनु भनेको हो नि त त्यो त। यसको मतलब यहाँ त तपाईँको पोलिटिकल पार्टीहरूले आफ्नो मोनोपोली गरेको हो नि त सिक्किममा त। त्यसले गर्दाखेरि हजुर धन्यवाद, तपाईँले क्वेसन यो कुरामा ल्याइदिनु भयो। यो चाहिँ सबै सरकारलाई नै दोष जान्छ है। अगर हामी सत्तामा के अरे आयौँ भने भविष्यमा है, आएको खण्डमा है, जनताले ल्याएको खण्डमा चाहिँ सुप्रिम कोर्टको अर्डरलाई पनि हामी 100% हामी तपाईँको अक्षरश पालन गर्छौँ। अनि जो एडकमा एपोइन्टको लागि हाम्रो पोलिसी हुन्छ 8 वर्षको भन्दैछ, हामी घटाउन पनि सक्छौँ है। तर अहिलेको सरकारले 100 दिन र यति दिन चाहिँ हामी भन्दैनौँ। हेर्नुहोस्, र 5 वर्षमा पनि ल्याउन सक्छौँ, या त डाइरेक्ट भ्याकेन्ट क्रिएट गरेर हामी डाइरेक्ट रेगुलर पोस्टमा उहाँहरूलाई एकपल्ट इन्टरभ्यू गर्यो, सधैँको लागि उहाँ जब रेगुलर एकदम है बनाइदिने हामी त्यो पोलिसी लागू गर्छौँ। हेर्नुहोस्, र अब निकै मधुरो है बाह्र जाँदैछ। बिचरा 1-2 भाइहरू हुनुहुन्छ यसको बेला बेला कुरा बल्झाइरहने, अन्त भित्रबाट मलाई एकदमै उहाँहरूप्रति एकदमै क्या एउटा माया जागेर आउँछ। अनि एलटीको इस्युमा हिजोको सरकारले 2002 मा कन्स्टिट्युसनल स्ट्याटस पाएको उहाँहरूले ट्राइबलको। अनि सिक्किममा तपाईँको 3 मा नोटिफिकेसन भयो, ठिक्कै डिलिमिटेसन आएको थियो। सरकारको इच्छा शक्ति भए 2004 मा लिम्बू र तामाङ दाजुभाइहरूले ट्राइबल सिटमा आफ्नो सुरक्षित पाउने थिए एसेम्ब्लीमा। हेर्नुहोस् लड्न। सिक्किम सरकार जब न्याय दिने पक्षमा हुँदैन, अलमल ल्याउने पक्षमा हुन्छ, तब हालत यस्तो हुन्छ। हेर्नुहोस्, अब अहिलेको त्यति बेला उहाँहरूको 40वटा फर्मुला, 40वटा फर्मुला चाहिँ तपाईँ हामी आफैले बुझ्नुपर्ने हो त हौ। 32 सिट नै कहाँ हो पपुलेसन हेरेर धेरै भइरहेको छ। अब 8वटा बढाएर 40 बनाएर त सेन्ट्रल गभर्मेन्टले त्यस्तो खालको काम त गर्नेवाला थिएन। र सरकारले के एउटा लेटर पठाएको छ त्यो मेरोमा छ, हेर्नुहोस् यहाँ है। यहाँ सरकारले भनेको छ यदि केन्द्र सरकारले 40वटा सिट यदि लाग्छ कि हुँदैन र 32 रहनुपर्छ भन्छ भने अलरेडी जो रिजर्भ सिट छ सिक्किममा होइन, तपाईँ बुझिहाल्नुहुन्छ, जो अलरेडी रिजर्भ सिट छ त्यो सिटलाई चाहिँ तपाईँको टच नगरिकन त्यसलाई त्यतिकै राखेर लिम्बू तामाङलाई सिट दिनु विदिन 32बाट भनेको छ। याद छ मेरो लेटर यही हो। अहिले तपाईँको पुरानो विगतको नेतासँग अलमा ल्याउने भ्रम पार्ने विगतको नेतासँग धेरै मानिसहरू अहिले पनि साथ छन् होला, घुम्दैछन् होला। उहाँले मैले यसरी चाहिँ सिक्किममा डिसब्यालेन्सलाई त्यत्तिकै यथावत राखेर लिम्बू तामाङलाई सिट दिनु, सदियौँदेखि जुन प्रकारको सिक्किममा जुन प्रकारको असन्तुलित एउटा के अरे कानुन छ त्यसलाई कन्टिन्यू राखेर लिम्बू तामाङलाई सिट दिनु भनेर लेखेको छु साथी हो भनेर त कहिले भन्नु भएन होला त। होइन साथी हो, 40 मैले के 40 को पठाएको छु, नसुर्ताऊ, लिम्बू तामाङले पनि अर्को पालि पक्कै सेन्ट्रल गभर्मेन्टले दिन्छ है, हामी समाधान गर्छौँ। आमाम कस्तो हामी त हेर्नु नि है, कस्तो भयङ्कर डिप्लोमेट हो हामी
होइन, यता पनि समस्या छैन उता पनि समस्या छैन, बिचबाट भन्दै सरकार तपाईँको कति 25 वर्ष। अनि त्यहाँबाट त्यो चाहिँ कस्तो थियो भन्दाखेरि अगेनामा चाहिँ तरुल पोल्यो भने मात्रै पाक्छ र अन्त बस एकछिन बस्यो भने पाक्छ भनेर चाहिँ सबैजनाले खाना बस्नु। अब अगेनामा चाहिँ पुरानो नेताले चाहिँ विगतको सरकारले चाहिँ के पोलेको थियो, ढुङ्गा लोरो भन्छ त्यसलाई चाहिँ, चिल्लो लोरो पाक्छ कहिले। यसरी चाहिँ तपाईँको सिक्किमको जनतालाई लिम्बू तामाङलाई पनि अल्मलाएर राख्यो। अहिले पनि त्यसरी नै अल्मलाउनेवाला छ। हेर्नुहोस्, यसमा केही सोचमा केही परिवर्तन छैन कार्यक्रममा। यहाँ छ मेरोमा लेटर, गभर्मेन्ट अफ इन्डियालाई पठाएको पवन कुमार चामलिङ लेखेर अहिले यहाँ उहाँको लेटर हेडमा है पठाएको छ। यहाँ चाहिँ उहाँको भनाइ हेर्नुहोस् न। अब म एउटा प्याराग्राफ पढेर सुनाउँछु। म लिम्बू तामाङको इस्युमा आएँ किनभने जम्मू कश्मीरको कुरालाई म यसमा ल्याउँदैछु। अब हाउएभर इफ द गभर्मेन्ट अफ इन्डिया still feels that the present strength of 32 seats in Sikkim Legislative Assembly should remain at 32, then the Limbu and Tamang communities may be provided reservation of seats in Sikkim Legislative Assembly within the strength of 32 before the April-May 2009 elections without disturbing the seats for भोटिया लेप्चा एन्ड सङ्घ। थाहा छ के त हाम्रो एसडिएफ पार्टीलाई पछ्याउने हाम्रो दाजुभाइहरू, हाम्रो शिक्षित मानवहरू होइन, यस्तो लेटर भारत सरकार पनि त्यति साह्रो के अरे विजडम नभएको, विवेक नभएको चाहिँ होइन। अगर सिक्किमको तत्कालीन सरकार है विगतको सरकारले पठाएको लेटरलाई उहाँले संज्ञानमा लिएर यो काम गर्नु थियो भने सिक्किममा चाहिँ के हुन्थ्यो होला त्यो सिक्किमको जनताले बुझ्नु पर्यो। अब मैले फेरि स्पष्ट भने बुझ्दैन फेरि स्पष्ट त फेरि। अब यतिमा तपाईँले बुझ्नुहुन्छ। र अब अर्को कुरा, त्यहाँदेखि एसकेएम गभर्मेन्टले 2016मा उहाँहरूको के भन्नुहुन्थ्यो, लिम्बू तामाङलाई सिट हामी सत्तामा आएको 10 दिनमा हामी ग्यारेन्टी दिन्छौँ, हामी सिट दिलाउँछौँ। बिचरा लिम्बू तामाङ दाजुभाइ गरङरङ उहाँ तपाईँको पुगे। अनि त्यहाँबाट 10 दिन त के, अब कति दिन भयो त्यो तपाईँहरूले होइन बुझ्नुहोस्। अनि उहाँहरूले कुङ्गा निमाज्यूले प्राइभेट मेम्बर रेजोल्युसन ल्याएको हेर्नुहोस् माथि एसेम्ब्लीमा कि लिम्बू तामाङको सिट चाहिँ कसरी दिनुपर्छ भनेर हेर्नुहोस् है। अब under the circumstances I propose that this August House unanimously resolved that the government of India immediately initiate necessary measures to provide seats to the two tribes of Limbu and Tamang in the Sikkim Legislative Assembly from the existing 32 members house without disturbing the seats reserved for the Bhutia, Lepcha and Sangha and scheduled caste. अच्छा, एसकेएम पार्टी को तपाईले एसकेएम पार्टी को लिम्बू तामाङलाई सिट दिलाउनु पर्दा वैज्ञानिक फर्मुला चाहिँ पर्खिरहनु भएको थियो होला सिक्किमको जनताले। यहाँ चाहिँ एसकेएम पार्टी को अहिले एजुकेसन मिनिस्टर कुङ्गा निमा ज्यू, त्यति बेला हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्री महोदय कुङ्गा निमा ज्यू, सोनाम लामा ज्यूहरू पार्टीलाई थामेर अगाडि बढाउनेमा उहाँहरू मेन उहाँहरू एकदम है पार्टीको हाई कमान्ड। अब पार्टीले राखेको यो रेजोल्युसन हेर्नुहोस्, सिक्किमको जनताले एसकेएम पार्टीलाई मरिहत्ते गरेर सपोर्ट गर्ने जनताले कि कुङ्गा निमा ज्यूको र पवन चामलिङ ज्यूको साइन्टिफिक फर्मुलामा के फरक छ। अब के फरक छ? यदि पवन कुमार चामलिङको फर्मुला ठिक छैन, यदि कुङ्गा निमा ज्यूको फर्मुला ठिक छैन, एसकेएमको फर्मुला ठिक छैन भने लिम्बू तामाङले सिट पाउन सक्दैन। हिजो किनभने पवन चामलिङको फर्मुला ठिक नभएर त सिट नपाएको त हजुर। त्यही फर्मुला चाहिँ एसकेएम पार्टीको हो भने कसरी सिट दिनु सक्छ एसकेएम पार्टीले? यो मेरो प्रश्न हो। त्यसले गर्दा हामी बिउजिनु पर्छ अब निन्द्राबाट। असली राजनीति, खाँटी राजनीति, मर्दाङ्गी राजनीति, समानताको राजनीति, इक्वल राइट्सको राजनीति, चिनारीको राजनीति, इमिग्रेन्ट र इन्फ्लक्स हटाउने राजनीति, इतिहास प्रस्तुत गर्ने राजनीति आज सिक्किममा गरेर सिक्किमको पोलिटिकल सोभरेन्टीलाई बचाएर
भोलि सिक्किम हामीले नै चलाउनु छ भने चाहिँ यस्तो राजनीति गरेर हुँदैन। म सबै वर्गको सबै समुदायको के अरे आदरणीय महानुभावहरूलाई मेरो चाहिँ आह्वान हो। लुते लाङ्रेलाई चाहिँ तपाईँको अबको आउने तपाईँको भविष्यमा चाहिँ जनताले ल्यायो कि यस्तै हुन्छ हालत, यस्तै हुन्छ हालत। र यति भन्न चाहन्छु। अनि अब म तपाईँलाई के भन्न चाहन्छु भने के छलफलमा भन्दा अब जम्मू कश्मीर एउटा स्टेट हुन्छ या युटीमै राख्छ, त्यो यसको फैसला अझै भएको छैन। तर अब जहाँसम्म हामीले देख्दाखेरि अहिले स्टेट बनाइहाल्ने फैसला त लिएको छैन। तर अब त्यहाँ चुनाव गर्ने विधानसभाको सिटको संरचनालाई अलिकति परिवर्तन गर्ने, त्यसले गर्दा डिलिमिटेसन कमिटी गठन गर्ने भयो। 2026मा जुन तपाईँको सिलिङ लागेको थियो स्पेसल केसमा त पार्लियामेन्टले जति बेला चाहन्छ सरकारले त्यो हुन्छ। अब त्यस्तै अब त्यहाँको जनगणना अनुसार लेटेस्ट पपुलेसन सेन्सस अनुसार त्यहाँनिर अब डिलिमिटेसनलाई कमिटी गठन गरिसक्यो। मैले भन्नुको तात्पर्य लिम्बू र तामाङलाई सिट दिलाउनको लागि चाहिँ स्पेसल पपुलेसन सेन्ससको पनि जरुरत छैन। लेटेस्ट सेन्सस के अरे लास्ट सेन्सस कहिलेको छ त्यसले पनि उहाँहरूको छुटाउन सकिन्छ। सिक्किमकै यहाँको तपाईँको के अरे गभर्मेन्टको अधीनमा भएको सेन्ससले पनि लिम्बू तामाङको प्रतिशत छुटाउन सक्छ, भारत सरकारलाई रिपोर्ट गर्नु सक्छ। यति छ। साथसाथमा स्पेसल केसको रूपमा यदि डिलिमिटेसनै बोलाएर डिमार्केसनै गर्नुपर्छ क्षेत्रको र अनि लिम्बू तामाङ ट्राइबल सिट दिनुपर्छ भने 2026 पर्खिनु पर्दैन होइन। अनि चुपचाप अहिलेसम्म चाहिँ सरकार चाहिँ 10 दिनमा दिन्छु भने सरकार कोरोना कोभिड-19 लकडाउनको बहाना गर्नु पाउँदैन। किनभने एसेम्ब्लीमा बसेर कानुन बनाएर कानुन सच्याएर कसैलाई न्याय दिलाउनलाई चाहिँ बजेट लाग्दैन। के लाग्छ बजेट? लिम्बू तामाङ दाजुभाइलाई त्यो त्यति सिट दिनुको लागि कुनै कानुन संशोधन गर्नुपर्छ भने यहाँ संशोधन प्रस्ताव लिएर पास गर्नलाई चाहिँ बजेट लाग्छ। कोभिड-19 को कारण र लकडाउनको कारणले गर्दा कतिवटा फिनान्सियल म्याटर, कतिवटा तपाईँको होइन इकोनोमिक म्याटरतिर आर्थिक समस्याहरू आइपर्ने त्यस्तो गर्नु नसकिने हो भने ठिक छ। तर कानुन के अरे विधानसभामा बसेर मन्त्रीमण्डल बसेर कानुन अन्तर्गत नियम अन्तर्गत संविधान अन्तर्गत न्याय दिलाउनु, उसलाई तपाईँको संवैधानिक न्याय दिलाउनु चाहिँ बजेट लाग्दैन र यहाँ बहाना नगर्दा हुन्छ। सरकारले फेरि भोलि तपाईँको सरकारको मुख्यमन्त्रीको पोलिटिकल सेक्रेटरी आउनुहुन्छ अनि त्यहाँदेखि फेरि तपाईँको के भन्छ, अब लकडाउनभित्रमा यस्तो कुरा गर्छ, लकडाउन छ अहिले दुनियाँ तपाईँको समस्यामा छ, बहाना हुन्छ। त्यो चाहिँ मैले अहिले नै भनेको छु, तपाईँ नआउनुहोस्। हाम्रो चाहिँ तपाईँहरूले यदि जवाब दिन चाहनुहुन्छ भने चाहिँ जवाब चाहिँ तपाईँले नापतोल गरेर स्टडी गरेर मात्रै आउनुहोस्। तपाईँहरूले कुनै दिन हामीलाई केही भन्यो भने त्यसको पछाडि तपाईँले कति भेट्नुहुन्छ त्यो चाहिँ तपाईँले अहिले बुझिराख्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो लिम्बू तामाङमा म यति नै राख्न चाहन्छु। अब अरू जुन चाहिँ आर्थिक रूपमा हाम्रो यहाँ सिक्किमको मध्यमवर्गीय निम्नवर्गीय हाम्रो तपाईँको जनताहरू जुन प्रकारले आज तपाईँको एकदमै हालत तपाईँको होइन नाजुक छ, उहाँहरूलाई आर्थिक सहयोगको प्याकेज सिक्किमको सरकारले बनाउनु पर्छ, अरू राज्यले बनाउँदैछ। त्यसको लागि म फेरि भेटौँला। यो अब अर्को प्रकारले हाइलाइट गरिरहेको मैले है। र आजलाई मेरो हाम्रोबाट यति नै छ। हजुरको के क्वेसन छ भने राख्न सक्नुहुन्छ। अब बोल्नु त्यो जरुरी छ भन्ने कुरामा पनि हो यो कुरा। अब तपाईँले प्रश्न गर्नुभएपछि बोल्नु त पर्छ नै। हेर्नुहोस्, कुनै पनि पोलिटिकल पार्टीले मल्टी पार्टी डेमोक्रेसीमा बहुदलीय प्रजातन्त्रमा विभिन्न पार्टीले विभिन्न प्रकारको समस्या समाधान हेतु, जनकल्याण, जनताको सेवा, समस्याको समाधान हेतु विभिन्न प्रकारले अध्ययन गरेर चिन्तन गरेर एउटा फिलोसफी, एउटा दर्शन, एउटा कार्यक्रम बनाएर पार्टी गठन गरेको हुन्छ। अनि त्यो पार्टी गठन गरेपछि अब त्यसको त्यो पार्टीको उहाँहरू शीर्ष व्यक्तिहरूले त्यो पार्टीको मूल कुरा चाहिँ मूल विषय जुन उहाँहरूको जुन के अरे एम्स एन्ड अब्जेक्टिभ्सहरू छ अथवा उहाँको के अरे एजेन्डा छ त्यो चाहिँ पब्लिकमा पनि राख्न पायो, जनतामा ल्याउन पायो, मिडियामा राख्न पायो, केन्द्र सरकारको हरेक निकायमा
है के अरे मिनिस्ट्रीमा कहीँ पनि उहाँहरूले राख्न पाउँछ होइन? पाउँछ नि त। अब दार्जिलिङ कालिम्पोङमा एउटा पार्टी है जसले गठन गर्नुभयो। अब उहाँहरूले सिक्किम दार्जिलिङ एकीकरण पनि एउटा समाधान हो भनेर उहाँहरूले सोचेर त्यो उहाँहरूको एजेन्डा बनाउनु भयो। अनि पुरा दार्जिलिङ कालिम्पोङमा यो एकीकरणको मुद्दालाई नै मूल मुद्दा बनाएर पार्टी गठन गर्ने चाहिँ गोर्खा राष्ट्रिय काङ्ग्रेस मात्रै हुनुहुन्छ अहिलेसम्म सुन्नुमा चाहिँ। अब हेर्नुहोस् मिडियामा आएको हुन्छ र अरू सबै पार्टी चाहिँ गोर्खाल्यान्ड सुन्नु चाहिँ अब अहिले गोर्खाल्यान्ड पनि छैन, फेरि गोर्खाल्यान्ड युटी पिपी होइन के भन्छ होइन, पर्मानेन्ट पोलिटिकल पिपी, अन्त पिपिएस भनौँ होइन। त्यहाँबाट अर्को के अर्को त्यो एडमिनिस्ट्रेसन जिटिए होइन। अब गोराङ्का पार्टीदेखि बाहेक सबै पार्टीहरूको आफ्नो आफ्नो इस्यु छ, तर गोराङ्काको मात्रै एकीकरणको छ भने अब कुरा आउँछ सिक्किममा। अब हाम्रो पनि पार्टीहरू छ सिक्किममा, फेरि कम्ती छैन, नेसनल पार्टी रिजनल पार्टी छ। हाम्रो यहाँको पार्टीको कुनै पनि पार्टीको एजेन्डा कुनै पार्टीको कार्यक्रम चाहिँ एकीकरणको छैन भनेपछि एउटा पार्टीले आफ्नो कुरा राख्दैमा उनलाई नाना थरी भन्नुपर्ने त्यो कोही राजनीतिको संस्कार हो? मेरो कुनै पनि पार्टीको भिजन, उसको दर्शन, उसले कति चिन्तन है, कसले कति अध्ययन गरेर बनाएको हुन्छ, कसैलाई के भन्नु छैन। लोकतन्त्रमा सबैको सम्मान छ। हेर्नुहोस् अब मेरो भन्नु यति नै छ। त्यसले गर्दाखेरि केन्द्र सरकार नै सबैभन्दा ठुलो अथोरिटी हो। संविधानको पार्ट 1 को आर्टिकल 3 ले चाहिँ कुनै पनि राज्यलाई अल्टर गर्ने, त्यसलाई बाइफर्केट गर्ने है र नयाँ राज्य गठन गर्ने या त राज्यको आकार बढाउने या त घटाउने, नाम परिवर्तन गर्ने त्यहाँ केन्द्र सरकारलाई राखिदिएको छ अधिकार। अब बिचरा उहाँ गोराङ्काले भन्दा हुँदैन। हाम्रो यहाँको के अरे एक दुईवटा पार्टीको मान्छेले म विरोध गरे जस्तो गरेर सिक्किमको जनताको चाहिँ म मात्रै मसिया हुन्छु बचाउने भनेर जस्तो यहाँनिर तपाईँको नाटक गर्ने खालको कुरा गर्दा हुँदैन यहाँ। अब सुन्नुहोस्, र प्रेसिडेन्टलाई इन्फर्म गरेर प्रेसिडेन्टको कन्सेन्टमा चाहिँ पार्लियामेन्टको सिम्पल मेजोरिटीले बिल ल्याएर चाहिँ कुनै पनि राज्यलाई बाइफर्केट गर्न सक्छ, कुनै तपाईँको राज्य अल्टर गर्न सक्छ। त्यसले गर्दाखेरि तर केन्द्र सरकारले डाइरेक्ट चाहिँ त्यति बेला गर्नु सक्छ, राज्यको जनताको एनओसी नलिकन, ओपिनियन नलिकन। जति बेला देशलाई खतरा हुँदै गरेको हुन्छ त्यति बेला नजरबन्द गरेर पनि उसले आफूले त्यहाँनिर काम गर्छ। तर जहाँनिर शान्ति नै छ, त्यहाँ देशलाई खतरा छैन, तर त्यहाँ केही चेन्जेस ल्याउनु पर्ने छ भौगोलिक रूपमा, स्टेट रूपमा भने चाहिँ त्यति बेला चाहिँ जनताको ओपिनियन लिन्छ। अब सुन्नुहोस्, सिक्किमको जनताले कस्तो ओपिनियन दिन्छ होला लु भन्नुहोस्। अब सिक्किमको जनता, त्यसकारण जनता सर्वोपरि हो। त्यसकारण तपाईँको राजाले थाम्नु सकेन नि त। जनताको चाहना के थियो? प्रजातन्त्र। बिचरा राजाले थाम्नु सकेन। त्यसकारण जनताको अगाडि राजा बादशाहको पनि के लाग्दैन। र म यो कुरा चाहिँ तपाईँले प्रश्न गर्नुभयो, यो कुरा चाहिँ सिक्किमको जनता नै सर्वोपरि हो। सिक्किमको जनताले जे चाहन्छ त्यही हुन्छ। यो हामी एक दुईजनाले रोक्छु भन्दा र हुनुपर्छ भन्दा यो हुने कुरा होइन। केन्द्र सरकार तयारी हुनु पर्यो, अनि सिक्किमको जनताले पनि ओपिनियन दिनु पर्यो। सिक्किम चाहिँ आफ्नो ओपिनियन दिएरै सिक्किम भारतको राज्य बनेको हो। त्यसकारण सिक्किमको जनताको चाहिँ ओपिनियन दिनुपर्ने उसको चाहिँ जन्मसिद्ध अधिकार छ। बुझ्नुभयो नि? त सिक्किमको जनताले ठिक छ तपाईँ एउटा ताली रहेछ, हामी त्यो ताली बजाउँ भनेर अर्को हात पनि दिन्छ र तपाईँ ताली बजाउँछ भने कसको के लाग्छ लु भन्नुहोस् तपाईँहरूले? होइन, ताली सिक्किमकोले दिँदैन भने एउटा मात्रै ताली बजेर हुन्छ बज्छ? अनि त तपाईँको सिधा कुरा छ त। अन्त त्यसले गर्दाखेरि सबै पार्टी, सबै नेताहरूको म उच्च सम्मान गर्छु। भारतको संविधानको आधारमा अनि तपाईँको इलेक्सन कमिसनले रेजिस्ट्रेसन दिएको पार्टीहरू कसैलाई मेरो केही भन्नु छैन। आफ्नो आफ्नो एजेन्डा राख्नु पाउँछ है। भोलि सिक्किमको जनताले आफ्नो उद्धार आफै गर्नु पर्यो, आफ्नो के अरे के भन्नु नोक्सान आफै गर्छ। के भन्नुहुन्छ हजुर? होइन, त्यो त सिक्किमको जनतामाथि छोडिदेऊ न, त्यो भविष्यमाथि होइन। त्यसले गर्दाखेरि मेरो कुरा यति नै छ तपाईँ यसमा भन्नु छ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम स्टूडेंट सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।